नमस्कार साथियों, स्वागत है पहले यूट्यूब चैनल नेपाली बीचमा। के तपाईको मोबाइलमा चाहिँ ब्यालेन्स सकिसक्यो र बजार जानु पर्छ रिचार्ज गर्नको लागि, तर अब हामीले चाहिँ डिजिटल युगमा आइसकेका छौँ। हामीले जब डिजिटल हुनु पर्यो, हामीले जे कुरा पनि गर्दाखेरि डिजिटलमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ, टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ है। अहिलेको जमाना भनेको डिजिटलाइज भइसकेको छ, त्यो अनुसार नै हामीले पनि चेन्ज हुनु पर्छ। त्यही भएर तपाईँहरूको लागि यो महत्त्वपूर्ण भिडियो रहेको छ, युजफुल भिडियो रहेको छ। तपाईँ घरमै बसी बसी तपाईँ आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ, अथवा आफ्नो साथीको मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ, अथवा आफ्नो पापा मम्मीको मोबाइलमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ, जसुकैको मोबाइलमा चाहिँ तपाईँले घरमै बसेर चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईँहरूलाई चाहिँ तपाईँको मोबाइलमा चाहिँ ई सेवा अथवा खल्ती एप अथवा यम पे अथवा मोबाइल ब्याङ्किङ हुनुपर्ने हुन्छ। त्यति कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यदि तपाईँको मोबाइलमा चाहिँ खल्ती एप छ, तपाईँले खल्ती एप इन्स्टल गर्नुभएको छ है, अब तपाईँले त्यो प्रयोग गरिराख्नु भएको छैन भने यो सबभन्दा सजिलो उपाय रहेको छ कि तपाईँ आफ्नो मोबाइलमा है सिम लागेको जुन छ त्यसमा चाहिँ पैसा कसरी ट्रान्सफर गर्ने त्यो खल्ती एपबाट तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। सो त्यही सन्दर्भमा यो भिडियो रहेको छ, कसरी चाहिँ हामीले खल्तीबाट चाहिँ आफ्नो सिममा चाहिँ पैसा चाहिँ ट्रान्सफर गर्ने, कसरी त त्यहाँ रिचार्ज गर्ने कसरी त, त्यो सन्दर्भमा यो भिडियो रहेको छ। तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन, र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, र साथसाथै यसमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यो बेल आइकन प्रेस गरिदिनु होला। ल अब हामी सुरु गर्दैछौँ। सबभन्दा पहिले तपाईँ आफ्नो खल्ती वालेट चाहिँ खोलिहाल्नु होला। खल्ती वालेट मैले चाहिँ खोलिसकेँ, यहाँ एमपिन हालेर चाहिँ तपाईँले लगइन गर्न सक्नुहुन्छ, अनलक गर्नुहुन्छ एपलाई। मैले चाहिँ बायोमेट्रिक्सद्वारा चाहिँ अनलक गर्छु। यसरी खोलिसकेँ, यहाँ हेर्नु त मेरोमा पैसा चाहिँ देखाइरहेको छ, यति मैले यसले एड गरिदिएँ। यहाँ तल हेर्नु होला, टपअप भन्ने अप्सन छ है, यो टपअप भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। यहाँ चाहिँ तपाईँले चाहिँ मोबाइल नम्बर हाल्नु होला। यसरी हालिसके पश्चात आफै यहाँ सेलेक्सन भइसक्छ यो कुन सिम हो भनेर, एनटिसी पोस्टपेड हो कि एनटिसी हो कि एनसिएल स्मार्ट सेल हो कि, कति एमाउन्ट चाहिँ रिचार्ज गर्न खोजिरहनु भएको छ त्यति एमाउन्ट चाहिँ यहाँ के गर्नु होला त, यहाँ लेख्नु होला। लेख्यो भने यहाँ आफै लिइहाल्छ। यदि प्रोमो कोड छ तपाईँ भने तपाईँसँग भने यहाँ एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई प्रोमो कोडमा। र यहाँ हेर्नु पेबल भनेको यति, क्यासब्याक भनेको एक रुपियाँ आउँछ है। त्यसपछि मैले के गरेँ त यो कलरमा भएको पे आरएस 100 छ त्यसमा टच गरेँ। टच गरिसके पश्चात यहाँ कन्फर्म गर्नको लागि डिटेल देखाइरहेछ, यो सही छ कि, एकचोटि चाहिँ भेरिफाई गरिहाल्नु होला। त्यसपछि ओकेमा टच गरिदिनु होला, र ट्रान्ज्याक्सन पिन हुन्छ यो एमपिन चाहिँ यहाँ हाल्नु होला। हालिसके पश्चात यहाँ हेर्नु त सक्सेसफुल कम्प्लिट ट्रान्ज्याक्सन भनेको छ, ओके क्लिक गरिदिनु होला। यदि तपाईँले डाउनलोड गरेर राख्न चाहनुहुन्छ भने डाउनलोड गरेर राख्नु होला, नत्र भने ब्याक गरिदिनु होला। यहाँ हेर्नु होला, तपाईँको एकाउन्टबाट पैसा चाहिँ काटिसक्यो होला। हेर्नु यसरी तपाईँ आफ्नो मोबाइलमा चाहिँ पैसा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, अथवा आफ्नो साथी आफन्त रिलेटिभ जो कसैको मोबाइलमा चाहिँ तपाईँले चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ घरमै बसी बसी। कतै हामीले चाहिँ रिचार्ज किन जानु पर्दैन, हामीले इमर्जेन्सी परेको बेला चाहिँ हामीले घरमै बसेर चाहिँ रिचार्ज गर्न सक्छौँ है। त्यही भएर हामीले चाहिँ डिजिटलाइज हुनु पर्यो, युग अनुसार हामीले चाहिँ परिवर्तन हुनु पर्यो, त्यो हामीले चाहिँ जानिराख्नुपर्ने हुन्छ। सो यो भिडियो तपाईँलाई राम्रो लागेको छ भने लाइक गरिदिनु होला, र साथसाथै यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, त्यसको बेल आइकन प्रेस गरिदिनु होला। र तपाईँलाई कुनै गुनासो छ अथवा कुनै सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु।